मर्निङ। सो टकिङ अबाउट माई सेल्फ चाहिँ फर्स्टमा होइन, एम प्रज्वल लामी छाने। मैले चाहिँ इन्टर्नसिप चाहिँ इन्फोसिस बेङ्गलोरबाट गरेको, सायद सुन्नुभयो होला इन्फोसिसको बारेमा। सो त्यहाँ चाहिँ मैले मसिन लर्निङ इन्टर्न को रूपमा निया डक एआई भन्ने एउटा टेक्स्ट प्रोसेसिङ एउटा डिपार्टमेन्ट थियो, त्यहाँ चाहिँ मैले मसिन लर्निङ इन्टर्नको रूपमा काम गरेको हो। सो अहिले चाहिँ आइएम वर्किङ एज अ मसिन लर्निङ इन्जिनियर एसोसिएट एट फ्युज मसिन्स नेपाल। सो मेरो काम चाहिँ बेसिकल्ली 3-4 वर्षै भइसक्यो होला, मैले कलेजबाटै मसिन लर्निङ प्रोजेक्ट्सहरू गर्थेँ र मेरो करियरली मसिन लर्निङ फिल्डतिर छ होइन। सो अब यो सफ्टवेयर इन्जिनियरिङको जुन यो हाम्रो सेसन छ त्यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सफ्टवेयर इन्जिनियरिङ भनेको के हो भनेर बुझ्नुपर्छ होइन। सो यो डेफिनेसन चाहिँ गुगलकै डेफिनेसन हो, फर्स्ट डेफिनेसनै हो होइन। सफ्टवेयर इन्जिनियरिङ भनेको इट्स अभियसली डिजाइन डेभलपमेन्ट एन्ड मेन्टेनेन्स अफ अ सफ्टवेयर होइन, अनि दोज ह्युमन बिङ्स हु क्यारी दिस प्रोसेसेस यिनीहरूलाई चाहिँ सफ्टवेयर इन्जिनियर्स भन्छ। अनि यिनीहरूको रोल्स भनेको यिनीहरूले त्यही अपरेटिङ सिस्टम्सहरू डेभलप गर्ने, कम्प्युटर गेम्सहरू डेभलप गर्ने, मिडलवेयर एपिआईहरू बनाउने, बिजनेस एप्लिकेसन्सहरू अनि नेटवर्क कन्ट्रोल सिस्टम्सहरू बनाउने, यसमा ओभरअली सबै कुराहरू पर्छ होइन। सो सिम्पल इन्ट्रोडक्सन चाहिँ दिनुपर्दाखेरि प्रसन्नले पनि अलरेडी धेरै कुरा भनिसक्यो वाटरफल मोडल फल मोडलहरूको बारेमा। वाटरफल मोडलहरूको धेरै लिमिटेसन्सहरू छ, एउटा स्टेजबाट प्रिभियस स्टेजमा रोल ब्याक हुँदैन वाटरफल मोडलहरूमा। सो बिचको कुनै स्टेजमा प्रब्लम आयो भने त्यो हामीलाई थाहा पनि हुँदैन क्या, त्यो लास्टमा मेन्टेनेन्स गरेर बनाइसकेपछि अनि त्यो टेस्टिङहरू गर्दाखेरि मात्रै ल यस्तो भएछ भनेर थाहा हुन्छ, अनि फेरि रोल ब्याक गर्दाखेरि एकदम इट्स कस्टली होइन कम्पनीको लागि। सो मेरो यो पुरै सेसनहरू चाहिँ म अजाइल मोडलमै फोकस गर्छु र मेरो कम्पनीमा युज हुने टुल्स टेक्निक्सहरू अनि मैले युज गरेको कुराहरू चाहिँ म सक्दो प्र्याक्टिकल इम्प्लिमेन्टेसन्सहरू चाहिँ दिन खोज्छु यता यो सेसनमा चाहिँ। सो अब यो अजाइल मोडलमा हेर्दाखेरि यहाँ डिफ्रेन्ट उहरू छ होइन, फेजेसहरू छ। सुरुको प्रोजेक्ट र प्लानिङ फेजेसहरू चाहिँ यो चाहिँ अब कर्पोरेटहरूमा चाहिँ अघि नै एकजना साथीले नि सोध्नुभएको थियो, अनि यो कर्पोरेटहरूमा चाहिँ प्रोजेक्ट प्लानिङ फेजहरू चाहिँ हाम्रो लेभलमा हुँदैन होइन, यो चाहिँ सिओजहरूबाट आउँछ, म्यानेजर्सहरूबाट आउँछ, डिपार्टमेन्ट्सहरूको एचओडिजहरूबाट आउँछ होइन। डिफ्रेन्ट डिपार्टमेन्ट्स हुन्छ, सेल्स डिपार्टमेन्ट, नेटवर्क डिपार्टमेन्ट, टेक्नोलोजी डिपार्टमेन्टहरू हुन्छ होइन, त्यस्तो डिपार्टमेन्टहरूको एचओडिजहरूबाट आउन सक्छ होइन। सो उहाँहरूले प्लानिङ गर्नुहुन्छ अनि त्यो के रिक्वायरमेन्टहरू छ त्यो एनालाइसिस गर्नुहुन्छ, अनि त्यसपछि मात्रै हामी यो टिम सेटअप भएपछि मात्रै हाम्रो काम सुरु हुन्छ होइन। सो प्रोजेक्ट प्लानिङमा चाहिँ के हो, अब क्लाइन्टको डिमान्ड के छ, सेल्स टिमबाट आएको छ भने क्लाइन्टको डिमान्ड रिक्वायरमेन्ट्सहरू के छ त्यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ, अनि प्लानिङ एस्टिमेट अनि प्रोजेक्टको गोल के हो अनि त्यस्तो कुराहरू डिफाइन गर्नुपर्छ होइन। सो अब सेकेन्ड स्टेज भनेको अन्डरस्ट्यान्डिङ रिक्वायरमेन्ट्स भन्छ होइन। सो मेरो काम चाहिँ बेसिकल्ली आई वर्क अन द मसिन लर्निङ पार्ट होइन, तर मसिन लर्निङ पार्ट गर्दा गर्दै पनि सफ्टवेयर इन्जिनियरिङ कुराहरू चाहिँ मिस आउट नहोस् भनेर फ्युज मसिन्सले चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ एउटा सफ्टवेयर इन्जिनियरिङको एउटा के भन्छ त्यसलाई ट्रेनिङवाला 1 week ट्रेनिङ, 2 week ट्रेनिङ भनेर यस्तो अर्गनाइज गरिरहेको हुन्छ होइन। सो मैले लास्ट टाइमको ट्रेनिङमा चाहिँ एउटा आइसिआर इमोसन क्लासिफिकेसन भन्ने प्रोजेक्टमा काम गरेको थिएँ होइन, यो चाहिँ 2-3 डेजमा काम गरेको होइन हामीले। सो एकदम हार्ड एन्ड फास्ट तरिकाले काम गरेको थियो, तर यसमा ओभरअल्ली हामीले सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेको छ। जस्तै अहिले हामी चाहिँ रिक्वायरमेन्ट्सको कुरा गरेका थियौँ होइन, सो अब यसमा चाहिँ रिक्वायरमेन्ट्स ग्यादरिङ भनेर हामीले यसरी डकुमेन्ट्सहरू बनाउँछौँ कि। सो डकुमेन्ट्सहरू बनाउँदाखेरि चाहिँ स्टोरी राइटिङ भनेर भन्ने हुन्छ होइन। अब हामीले चाहिँ आइसिएर इमोसन क्लासिफिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ सेभेन काइन्ड्स अफ इमोसन्सहरू हुन्छ होइन, जस्तै ह्याप्पीको इमोसनहरू, स्याडको, डिस्गस्टको इमोसनहरू, फियरको इमोसन, त्यस्तो इमोसनको डेटा सेटहरू हो होइन। अनि अब हामीले चाहिँ अब कुनै एउटा कम्पनीको पर्सपेक्टिभमा यो बनाउँछौँ। आइपी र केपी ग्रुप भन्ने दुइटा कम्पनी छ, कुनै एउटा कम्पनीले चाहिँ धेरै प्रफिट मेक गरिरहेको छ अर्कोभन्दा, बट दे आर राइभल कम्पनीज होइन। सो अर्को कम्पनीले चाहिँ अब कसरी चाहिँ त्यो राइभल कम्पनीलाई चाहिँ हामी जित्न सक्छौँ तरिकाले चाहिँ भनेर हामीले एउटा स्टोरी बनाएको छौँ होइन। अब अनि यो गर्दाखेरि चाहिँ अब हाम्रो प्रडक्ट चाहिँ कसरी रिलेट भइरहेछ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ मार्केटमा धेरै प्रफिट मेक गर्नलाई चाहिँ आफ्नो इम्प्लोइहरूलाई चाहिँ धेरै अन्डरस्ट्यान्ड गर्नुपर्छ होइन, उनीहरू सेटिस्फाइड छन् कि छैनन् भनेर हामीले यो तरिकाले चाहिँ इमोसन र हाम्रो यो कम्पनीहरूको प्रफिट मेकिङलाई रिलेट गरेको थियौँ होइन। सो रिक्वायरमेन्ट्स ग्यादरिङ गर्दाखेरि चाहिँ प्रडक्टको पर्पज के हो, वाइ इट इज निडेड होइन। हामीले कलेजहरूमा गर्दाखेरि रिक्वायरमेन्ट्स ग्यादरिङमा के गर्थ्यौँ, त्यही
ग्यादर गर्दाखेरि के टुल्सहरू चाहिन्छ, के भर्जनहरू कुन कुन हो, त्यस्तो तरिकाले गर्दा पनि होइन, तर खासमा यसरी चाहिँ के चाहिन्छ, क्वेसन एन्सर क्वेसनर्सहरू बनाएर होइन के चाहिन्छ, सो इज देयर सिस्टम अलरेडी एउटा सिस्टम छ कि छैन त्यस्तो तरिकाले होइन, सो कसरी हामीले एम एचिभ गर्न सक्छौँ अनि के फिचरहरू नयाँ इम्प्लिमेन्ट गर्न सक्छौँ होइन, अनि अहिलेको सिस्टममा के फल्सहरू छ, यस्तो कुराहरू छ होइन, सो यिनीहरू नै हो क्वेसनर्सहरू हामीले जुन गरेछौँ, अनि सिस्टम युसेजहरू, अनि को डेभलपर्सहरू चाहिँ यो टिममा असाइन हुनसक्छ, यस्तो कुराहरू चाहिँ हामीले रिक्वायरमेन्ट ग्यादरिङमा राख्न सक्छौँ, अनि जस्तै वार्निङ्सहरू पनि हुनसक्छ, हाम्रो इमोसन भनेको त सातवटा मात्रै हुँदैन नि त, फेसबुकमा देख्यो भने हरेक इमोजिनले एउटा इमोसन्सहरू क्यारी गरिरहेको छ, सो यस्तो कुराहरू वार्निङमा पर्छ, अनि जेनरल भनेको चाहिँ अब प्रोजेक्ट कम्प्लिसन कहिले हुन्छ र टाइम फ्लेक्सिबिलिटी कस्तो हुन्छ भनेर, एउटा चाहिँ यो चाहिँ यस्तो रिक्वायरमेन्ट्स ग्यादरिङ जस्तो भएन, अनि अर्को पनि हुन्छ, सो अर्को भनेको चाहिँ युजर स्टोरी भन्ने हुन्छ यो सायद यहाँ क्रिएट युजर स्टोरी भनेर पनि, यो ब्याकलग प्लानिङ यो प्रडक्टवाला फेजमा परेको छ होइन, सो युजर स्टोरीमा चाहिँ यसमा चाहिँ रिभर्स इन्जिनियरिङ भनेर हुन्छ कि, जस्तै अब एउटा कुनै इक्जाम्पल दिँदाखेरि अब पोल्युसनलाई कसरी स्टप गर्न सकिन्छ भन्ने हामीसँग प्रब्लम छ भने सुरुमा हामीले अब त्यसलाई सल्भ गर्नलाई पोल्युसन कसरी इन्क्रिज गर्न सकिन्छ तरिकाले नि सोच्न मिल्छ नि त होइन, कसरी इन्क्रिज गर्ने तरिका सोचेर त्यो त्यही तरिका युज गरेन भने त पोल्युसन त कम्तीमा मिटिगेट गर्न सकिँदो रहेछ जस्तो भयो नि, यो त्यस्तै टाइपको होइन कन्सेप्ट हो, प्रब्लम फर्मुलेसन गर्ने कि प्रब्लम चाहिँ के हुनसक्छ भनेर निकाल्ने अनि त्यसलाई नै सोल्युसन फर्मुलेसन गरिदिने, यसलाई चाहिँ युजर स्टोरी जस्तो भन्छ, सो प्रोजेक्ट एनालाइसिस पार्टमा पर्छ यो पनि, अनि अर्को अब एक्सेसेस कम्प्लेक्सिटी, अब कम्प्लेक्सिटीहरू प्रोजेक्टको कम्प्लेक्सिटीहरू बारेमा, अनि त्यसपछि के क्राइटेरियाहरू होइन, अब त्यसपछि त्यो भर्सनहरूको कुराहरू आउन सक्छ, अनि कस्टहरूको कुरा आउन सक्छ क्राइटेरियाहरूमा होइन, अनि अर्को चाहिँ टिम सेटअप हुन्छ, अब बल्ल अब उनीहरूले चाहिँ अब एउटा कुनै प्रोजेक्ट आएको छ होइन, अब जस्तै अब मसिन लर्निङको प्रोजेक्ट आएको छ भने पाइथनहरू मजाले जानेको अनि प्रिभियसली दुई तिनवटा मसिन लर्निङ प्रोजेक्टहरू गरेको त्यस्तै खाले प्रोजेक्ट गरेको त्यसरी टिमहरू सेटअप गर्छ, अनि त्यसपछि इन्फ्रास्ट्रक्चरहरू सेटअप गर्छ, जस्तै अब धेरै ठुलो बिग डाटामा काम गरिरहेछ भने एडब्लुएसहरूको इन्फ्रास्ट्रक्चर सेटअप गर्नु पऱ्यो, इसी2हरू चाहियो, अनि त्यसपछि अब इलास्टिक सर्चहरू एकदम जिपियुहरू चाहियो होइन, सो अनि त्यसपछि फिजिबिलिटीहरू गर्न पोसिबिलिटी छ कि छैन, अनि त्यसपछि अब त्यही आर्किटेक्चर डिफाइनहरू पनि पऱ्यो होइन, अनि अब डिसाइड एप्लिकेबिलिटी, अब यसको एप्लिकेसनहरू चाहिँ अब कहाँ हुनसक्छ, जस्तै हामीले हाम्रो इमोसन क्लासिफिकेसनलाई कुनै एउटा कम्पनीको इम्प्लोइको इमोसनमा रिलेट गऱ्यौँ होइन, त्यसरी नै यसको एप्लिकेबिलिटीहरू एनालाइसिस गरिन्छ होइन, सो अनि अर्को फेज भनेको चाहिँ रिलिज प्लानिङ हुन्छ, रिलिज प्लानिङमा चाहिँ स्केड्युल डेफिनेसन हुन्छ, अब कहिले गर्ने रिलिज गर्ने, अब एउटा म ऊ चाहिँ देखाउन गर्छु सायद, सो यो चाहिँ यसलाई चाहिँ जिरा भन्छ होइन, यो फ्युज एटलासियन भन्ने अस्ट्रेलियन कम्पनीले एउटा प्रोजेक्ट म्यानेजमेन्ट टुल बनाएको छ, त्यसलाई जिरा भन्छ, सायद सुन्नु पनि भयो होला धेरैजनाले, अनि यसमा चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू जस राखेको छ होइन, सो अब हामीलाई चाहिँ यो चाहिँ मैले क्लाइन्ट प्रोजेक्टमा गर्दाखेरि चाहिँ यो उहाँको प्रोजेक्ट म्यानेजरले चाहिँ यो काम गर्नुपर्छ अनि कति काम भइरहेछ यसरी चाहिँ उहाँले ट्र्याक गरिरहनुहुन्छ, हामीले चाहिँ काम यसरी असाइन गरिदिएको हुन्छ, जस्तै कामहरू सायद ठिकै छ, कामहरू यसरी असाइन गरिदिएको हुन्छ र हामीले गरे कि गरेन भनेर चाहिँ प्रसन्नले नि स्ट्यान्डअपहरूको कुरा गरिरहेको थियो होइन, सो बाहिर चाहिँ हामीले हरेक टु डेजमा स्ट्यान्डअप गर्छौँ होइन, तर अब त्यो चाहिँ कम्पनी वाइज डिफर गर्छ होइन, हरेक कहिले कुनै कम्पनीमा चाहिँ दिनको दुईचोटि बिहान र बेलुका स्ट्यान्डअप पनि हुन्छ, कसैमा चाहिँ दिनको एकचोटि हुन्छ, कसैमा चाहिँ टु डेजमा स्ट्यान्डअप हुन्छ होइन, स्ट्यान्डअप जति धेरै गऱ्यो त्यो राम्रो कुरा हो होइन, तर कम्पनी वाइज चाहिँ इट इज डिफ्रेन्ट, अनि टास्कहरू असाइन गरेको अब अनि हामी स्ट्यान्डअपमा यो गरेको छ कि छैन भनेर डिस्कस गर्छौँ, अनि त्यसपछि के प्रब्लम छ भने त्यसलाई डिस्कस गर्छौँ, अनि उहाँले चाहिँ डन भनेर गरिदिनुहुन्छ, इन प्रोग्रेस भनेर गरिदिनुहुन्छ, कुनै टास्कहरू चाहिँ क्यान्सल पनि गर्नुपर्ने हुनसक्छ होइन, सो त्यसलाई क्यान्सल गरेर के गर्न सकिन्छ भनेर हामी डिस्कस गर्छौँ, सो स्ट्यान्डअप चाहिँ त्यसरी हुन्छ, सो दिस इज जिरा बोर्ड होइन, अनि यसमा यो पेजलाई चाहिँ कन्फ्लुएन्स पेज हुन्छ होइन, सो यसमा चाहिँ इन्फर्मेसन हुन्छ प्रोजेक्टको बारेमा, प्रोजेक्टको अब्जेक्टिभ्सहरू अनि टेन्टेटिभ फेजेसहरूको बारेमा कुरा हुन्छ होइन, सो अनि यो कसरी बनाउने एउटा ओभरअल जस्तो आउटलाइन जस्तो हुन्छ होइन, सो अब
यो चाहिँ यसलाई चाहिँ कान यो जिराकै एउटा पार्ट हो, यसलाई चाहिँ कानबान बोर्ड भन्छ होइन. सो एजाइल मेथोडोलोजिसमा के हुन्छ भन्दाखेरि, जस्तै मैले सुरु सुरुमा ट्रेनिङ हुँदाखेरि चाहिँ यो कम्पनीमा काम गरेको कुराहरू यो होइन. सो यसमा चाहिँ अब यो चाहिँ मलाई यो डिसी D2C24 भनेर चाहिँ यो क्लियर कन्टेन्ट फर एरर मेट्रिक्स भनेर चाहिँ मलाई यसमा असाइन गरिदिनु भएको छ होइन. सो यो मलाई असाइन चाहिँ प्रोजेक्ट म्यानेजर अथवा टिक लिडले असाइन गरिदिनुहुन्छ. सो यो सुरुमै यस्तो यतापट्टि हुन्छ क्या, यसरी टु डु भनेर यसलाई चाहिँ टिकेट भन्छ होइन. सो टु डु लिस्टमा हुन्छ यो, म यसमा यसलाई यहाँ माथि देख्न सक्नुहुन्छ, इन प्रोग्रेस भनिन्छ, म यसमा काम गर्न थाल्छु. सो यसले यसलाई मैले इन प्रोग्रेसमा लगेँ. त्यसपछि अब मैले ल मैले काम गरेँ, अब म यसलाई ग्रुप रिभ्यूमा लगिदिन्छु भनेर म यसलाई भन्छु होइन. सो ग्रुप रिभ्यू भनेको चाहिँ के भन्दाखेरि, मल्टिपल पर्सनहरूले चाहिँ एउटै टास्कमा काम गरिरहेको हुनसक्छ. टास्क एकदम ठुलो छ भने त्यसलाई सब टास्कमा डिभाइड गरेर दुई तिनजना गरेर काम गर्छ होइन, ताकि एउटाको प्रब्लम अर्कोले के सोल्युसन दिन सकोस् अथवा रिभ्यू गरिदिन सकोस् भनेर. सो अनि ग्रुप रिभ्यूमा लान्छु होइन, अनि ग्रुप रिभ्यूमा गएर उनीहरूले के यदि प्रब्लमहरू के देखे भने उनीहरूले जियोस् र ठिक छ र फेरि गऱ्यो अथवा इन प्रोग्रेसमा लगेर राख्ने यसरी टुडुमा लगेर राखिदिन्छ, अनि फेरि म इन प्रोग्रेसमा लान्छु, उनीहरूले कमेन्ट गरिहाल्छ अनि त्यही फेरि ग्रुप रिभ्यूमा लानिदिन्छु राखिदिन्छु. ए सायद यो हामीलाई धेरै पर्मिसन हुँदैन है, त्यही भएर यो अहिले चाहिँ धेरैचोटि गर्न मिलेन. सो एकैचोटि धेरै टाइम गरे भएर यो उसले इरर फालिरहेछ. ए अँ ठिक छ ल, मैले अब ग्रुप रिभ्यूमा लगेँ होइन, टास्कहरू रिभ्युअरले चाहिँ मिस्टेक के पत्ता लगाइदियो त्यसलाई मैले रेक्टिफाई गरेँ अनि ग्रुप रिभ्यूमा लगिदिएँ, अनि मैले फाइनल्ली अब यसलाई चाहिँ रिभ्यू फेजमा लगिदिएँ होइन. सो रिभ्यू फेज पछि चाहिँ मेन टेक्निकल लिडको काम आउँछ क्या. सो टेक्निकल लिडले चाहिँ ल अब यो ग्रुप रिभ्यूबाट पास भएर रिभ्यू फेजमा आएको छ, अब मैले एकचोटि चेक गर्छु केही मिस्टेक छ भने टुडुमा लगिदिन्छ, नभए यसलाई पोलिसिङ फेजमा लगिदिनुहुन्छ क्या. सो पोलिसिङ फेजमा चाहिँ धेरै माइनर इररहरू अनि केही त्यस्तो अब एकदम सिम्पल इररहरू छ भने त्यसलाई चेक हुन्छ, अनि त्यसपछि डन फिजर लगाएर यहाँ प्रडक्टहरू चाहिँ यहाँबाट डेभलप हुन्छ होइन. सो यो चाहिँ यसलाई चाहिँ अजाइल मेथोडोलोजी भन्यो, किनकि हरेक स्टेजमा हामी रोल ब्याक हुन सक्यौँ नि त होइन. सो हरेक स्टेजमा चाहिँ प्रोजेक्ट म्यानेजर्सहरूले चाहिँ प्रोजेक्ट म्यानेजर नभनौँ टेक लिड्सहरूले चाहिँ रिसर्च गरेर आउँछ, आइडियाहरू प्रोभाइड गरेर आउँछ, हामीले त्यसमा थप्दै जान्छौँ, यदि केही पुगेन भने फेरि टु फेजमा जान्छ, नत्र चाहिँ अगाडि पुस हुँदै फरवर्ड जान्छ र डन फेजमा जान्छ होइन. ठिकै छ ल, अब हामी फेरि कन्टिन्यू गऱ्यौँ. सो अब अनि स्केड्युल डिफाइन गर्दाखेरि चाहिँ हरेक स्क्रिनको आफ्नो एउटा टाइम हुन्छ, टाइम लाइन हुन्छ होइन. स्प्रिन्टहरू 1 week हुन्छ, 2 week हुन्छ, मस्टली 1 weekको चाहिँ अलिक कमै हुन्छ, किनकि एउटा कन्सेप्ट पनि छ क्या भन्नाले, अब स्याटरडे र सन्डे हाम्रो बिदा हुन्छ होइन, मन्डे चाहिँ काम अलिकति स्लो हुन्छ टाइपको भनेर कम्पनीले एजुमे गर्छ क्या होइन. सो अनि ट्युजडे वेनेसडेबाट चाहिँ काम अलिकति ऱ्यापिडली स्टार्ट हुन थाल्छ, र एउटा मात्रै स्प्रिन्ट 1 weekको मात्रै स्प्रिन्ट छ भने चाहिँ फर्स्ट विकमा चाहिँ अलिकति उसले चाहिँ डेभलपरले अलि उनी गर्छ झेक्राइ गर्छ भन्ने तरिका नै हुन्छ. त्यही भएर स्प्रिन्ट चाहिँ मोस्टली 2 weeks हुन्छ र 2 weeksभन्दा बढी हुन्छ होइन, धेरै विक्सको पनि हुँदैन फेरि स्प्रिन्ट, एकदम सफ्ट टास्क स्प्रिन्ट भनेको चाहिँ. सो यसरी स्केड्युल डिफाइन गरेको हुन्छ, अनि के गर्ने भने स्टोरी इस्टिमेट गरे हुन्छ. सो प्लानिङ एन्ड मोनिटर भनेको होइन भनिहालेँ मैले होइन, त्यो टेक्निकल लिडहरूले गरिरहनुहुन्छ, अनि त्यही हो, अनि रिलिजहरू पनि भइरहन्छ भनेको अब नेक्स्ट फेजमा लाने नि रिलिज गरिदिने भनेको यो भनेको चाहिँ. सो अनि अब अर्को भनेको चाहिँ स्प्रिन्ट एक्जिक्युसन, अब डिसाइड स्प्रिन्टको गोल, यो स्प्रिन्टमा चाहिँ के कुरा एचिभ गर्न सकिन्छ होइन. सो अनि अब रिसर्चहरू गर्दै जाँदाखेरि डिजाइन डकुमेन्ट्सहरूमा पनि केही कुराहरू अपडेट गर्न सकिन्छ होइन. सो अनि टास्कहरूलाई चाहिँ कुनै एकदम ठुलो कुरा ठुलो टास्क छ भने त्यसलाई चाहिँ डिटेल ब्रेकअप गर्न सकिन्छ होइन, एकदमै ठुलो समय लाग्ने टास्क छ भने त्यसलाई 2-2 हप्ता लाग्ने टास्कहरू बनाउन सकिन्छ, अनि त्यसरी एस्टिमेट्सहरू अपडेट गर्ने. अनि अर्को कुरा चाहिँ गिटअपमा नि कस्तो हुन्छ भन्दाखेरि, जस्तै यो प्रोजेक्ट हेरौँ है त, यो मैले त्यही 2-3 डेजमा गरेको यो प्रोजेक्ट भनेको थिएँ नि. सो यसमा पनि डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ, सायद गिटअप धेरैजनाले युज पनि गर्नुहुन्छ होला होइन, मैले 7 वटा ब्रान्चेस छ. अब हामी चाहिँ 2 जना भएर बनाएको थियौँ मैले, यो टिममा 2 जना थियौँ, अनि अब डिफ्रेन्ट ब्रान्चेसहरू छ क्या यसमा चाहिँ. सो बेसलाइन मोडलमा चाहिँ हामीले एउटा मसिन लर्निङमा एउटा सिम्पल मोडल बनाएको थियौँ होइन, त्यो नेपेज र यो केको मोडल बनाएको थियौँ होइन. सो अनि त्यसपछि फेरि अब धेरै टाइम थिएन, त्यही भएर हामीले धेरै ब्रान्चेसहरू धेरैवटा स्टेप चाहिँ फलो गर्न पाएनौँ, तर यसरी नै डिफ्रेन्ट ब्रान्चेसहरूमा चाहिँ
डिफ्रेन्ट स्टेजेसहरूलाई राखेर हामीले काम गर्न सक्छ होइन. सो अनि त्यसपछि सिधै बेस लाइन बनायो अनि इडीहरू पर्फर्म गरेर डाटा एनालिसिसहरू गरेर अनि त्यसपछि मोडल डेभलपमेन्टहरूतिर लागेको थियौँ होइन, फाइनल मोडल डेभलपमेन्टहरू. अनि यसरी हरेक ब्रान्चेसमा हरेक डिफ्रेन्ट कुराहरू हुन्छ होइन. सो अनि यो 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 कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै मैले के कुरा गरेँ अनि यसलाई चाहिँ पुल रिक्वेस्ट भन्ने पुल रिक्वेस्ट भन्ने हुन्छ क्या. सो अघि अघि जिरामा चाहिँ जिरामा काम गरेको जस्तै केही कुरा मैले चेन्ज गरेको छु भने यसरी पुल रिक्वेस्टहरू गरिदिने. अब अहिले त खासै मैले अपडेटै के गरेको छैन है, त्यही भएर त्यो चाहिँ हल्का देखाउन मिलेन सरी. तर पुल रिक्वेस्ट गरेर चाहिँ मेरो जो टिममा हुनुहुन्छ नि कन्ट्रिब्युटर, उहाँलाई चाहिँ असाइन गरिदिने मिल्छ कि ल मैले यो कुरा चाहिँ नयाँ चेन्जेस गरेको छु, त चाहिँ चेक गर्दै अनि ठिक छ भने यसलाई मेन ब्रान्चमा चाहिँ मर्ज गर्दै अनि हामी प्रोजेक्टलाई अगाडि डिरेक्सनतिर बढाउँ भनेर भन्ने कन्सेप्ट हुन्छ. सो अनि फाइनल अनि डिप्लोइमेन्ट पछि हामी डिप्लोइमेन्टतिर लाग्यौँ होइन. सो डिप्लोइमेन्ट हामीले फ्ल्यास्कहरूको कन्सेप्ट युज गऱ्यौँ, फ्ल्यास्कहरू अनि त्यसपछि हिरोकोमा डिप्लोइ गरेको थियौँ, डकरहरू डकर फाइलहरू बनाएको थियौँ होइन. यो कुराहरू चाहिँ हल्का अब डकर फाइलहरू भन्ने कन्सेप्ट हुन्छ. अब सफ्टवेयर इन्जिनियरिङतिरै लाग्ने हो भने चाहिँ यो सबै कुराहरू चाहिँ बिस्तारै सिकिन्छ, धेरै आत्तिनुपर्ने कुरा नि हुँदैन. मेन जान्नुपर्ने भनेको चाहिँ सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपलै हो क्या, कसरी इनिसियलाइजेसनदेखि कसरी फाइनल प्रडक्ट बन्छ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट भनेको त्यो कुरा हो. अरू सिस्टमहरू भनेको चाहिँ त्यति टाइम लाग्दैन अनि हामीले चाहिँ त्यो फाइनल प्रडक्ट चाहिँ बनाएको भनेको चाहिँ यही प्रडक्ट हो होइन. सो यसमा के इमोसन्सहरू लेख्यौँ भने यसको इमोसन्सहरू कस्तो आउँछ भनेर चाहिँ हामीले फाइनल प्रडक्ट यो बनाएको थियौँ. अनि अर्को कुरा चाहिँ स्केड्युल रिभ्यू भनेको अब स्केड्युल रिभ्यू डेमो एन्ड डिस्कस यिनीहरू भनेको अब यो चाहिँ हरेक फेज देखाएको छ यहाँ. तर हरेक दिनमा चाहिँ अब त्यो स्ट्यान्डअपहरू हुन्छ अनि स्ट्यान्डअपमा चाहिँ अब कहिलेकाहीँ चाहिँ डेमोहरू पनि दिन पनि हुनसक्छ होइन. नत्र चाहिँ डिस्कसन हुन्छ, आज के टास्क एचिभ गर्यो, यो विक के चाहिँ के प्लान छ अनि के गरिरहेको छ भनेर यसरी डिस्कस भइरहेको हुन्छ. सो यो अनुसार प्लानहरू अपडेट गर्ने त्यस्तो भइरहेको हुन्छ. अनि लास्टमा प्रडक्ट चाहिँ डन हुँदाखेरि चाहिँ के चाहिँ राम्रो भयो, सो वाट कुड बी बेटर र अनि के चाहिँ गर्न सकिन्थ्यो, के अब फर्दर प्लान चाहिँ के हुन्छ, त्यस्तै हुन्छ होइन. अनि अर्को एउटा कुरा चाहिँ यहाँ डिजाइन मैले अपडेट डिजाइन डकको बारेमा हल्का भन्न बिर्सेछु. सो कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ धेरैवटा डकुमेन्टहरू बनाइरहनु पर्ने हुन्छ होइन. जस्तै मैले क्लाइन्ट्सको क्रिच पार्सर भन्ने प्रोजेक्ट बनाएको थिएँ होइन, गरेथेँ अनि यसमा चाहिँ हरेक फेजेसमा के के एनालाइसिस र के रिजल्ट्सहरू आएको छ यसरी चाहिँ ट्र्याक गरिरहनु पर्छ क्या, ताकि प्रिभियस पछि हामीले चाहिँ नयाँ कुरा इम्प्लिमेन्ट गर्दाखेरि पहिला गरेको कुराहरूमा चाहिँ के प्रब्लम आएको थियो त्यो कुराहरू चाहिँ ख्याल पुऱ्याउन सकिन्छ होइन. सो अनि सायद यति नै होला. अनि यति गरेपछि अब हामी डेलिभरी फेजतिर जान्छौँ. प्रसन्नले धेरै उनीहरू भनेको थियो होइन, थ्योरिटिकल ओभरभ्यू सबै दिइसकेको छ. अनि अर्को भनेको टेस्टिङ भयो होइन. सो अब टेस्टिङ कसरी हुन्छ भन्दाखेरि एउटा टेस्टिङको डेमो नै हेर्दा नि हुन्छ होइन. डेमो भन्दा पनि यही कुरालाई नै एनालाइज गरौँ न त. सो हाम्रो क्लाइन्ट्सको रिक्वायरमेन्ट चाहिँ के थियो भन्दाखेरि एकचोटि म एउटा उनी देखाइदिइहाल्छु. क्लाइन्ट्सको रिक्वायरमेन्ट अनुसार चाहिँ क्लाइन्ट्सले चाहिँ एउटा सिस्टम यस्तो बनाऊ होइन, यो सिस्टम चाहिँ यो युआइपीमा यो उसमा युआरएलमा ऊ भइरहेछ अनि रिडिरेक्ट भइरहेछ, यस्तो सिस्टम बनाऊ जसको चाहिँ म एकचोटिमा 1 सेकेन्डमा चाहिँ 100 युजर्स एटलिस्ट 100 युजर्सले चाहिँ युज गर्न सकोस् भनेर भनेको छ. अनि हामीले चाहिँ टेस्टिङ गर्दाखेरि चाहिँ सधैँ ओभर इस्टिमेट गर्छौँ होइन, एक वर्षमा के हुनसक्छ अनि एकै सेकेन्डमा पनि हामीले चाहिँ 225 युजर्स यसरी म्याक्सिमम् हाम्रो सिस्टमले धान्ने भनेको 225 हो. क्लाइन्ट्सको रिक्वायरमेन्ट चाहिँ 100 हो क्या. यसरी टेस्टिङ गर्दाखेरि चाहिँ सधैँ ओभर इस्टिमेट गर्नुपर्छ होइन, अनि किनकि अब 100 भन्दा थोरै छ अनि वर्स्ट केसमा 100 एकैचोटि युज गरेर छन् र त्यति बेला सिस्टम फेल भयो भने चाहिँ त्यो राम्रो प्रडक्ट डेलिभरी भएन क्या. सो यस्तो यस्तो कुराहरू ख्याल गर्नुपर्छ. अनि अर्को कुरा भनेको अनि रिक्वेस्ट टाइमहरू कतिको छ होइन. सो
यहाँ अब मिनिमम हामीले कुनै कुरा एक्सेस गर्नलाई कति टाइमहरू लगाइरहेको छ, म्याक्सिमम् र मिनिमम एभरेजमा कति लगाइरहेको छ होइन, सो अनि रिक्वेस्ट पर सेकेन्डहरू कति छ, यस्तो यस्तो कुराहरू यो सबै क्लाइन्ट्सको रिक्वायरमेन्ट्समा पर्छ होइन, यो सबै कुरा ख्याल गर्नुपर्छ र सिस्टमले यो यस्तो क्लाइन्ट्सको रिक्वायरमेन्ट अनुसार चाहिँ आउटपुट दिएको छैन भने त त्यो राम्रो डेलिभरेबलै भएन क्या। सो टेस्टिङहरूमा यो कुरा पर्छ। सो टाइम ट्र्याकिङहरू गर्दाखेरि चाहिँ अब मेन प्रोजेक्टको जुन स्केड्युलहरू छ त्यो त मैले भनि नै हालेँ होइन, हामी त्यो हाम्रो उसमै हुन्न, उहाँहरूले गर्नुहुन्छ, सिनियर्सहरूले प्रोजेक्ट म्यानेजर्सहरूले नै स्केड्युल ट्र्याक गर्नुहुन्छ। अब आफ्नै स्टार्टअप हो भने चाहिँ फेरि यो सबै प्रोसेस जान्नै पर्छ क्या, अघि एकजनाले सोध्नु पनि भएको थियो, त्यस्तो आफ्नो स्टार्टअप हो भने चाहिँ त्यो कुराहरू चाहिँ एकदमै यो कुराहरू सबै कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, प्रोजेक्ट म्यानेजमेन्ट पनि जान्नुपर्छ, कोडिङ र डेभलपमेन्ट पनि जानुपर्छ होइन, बिबिआइएस चाहिँ एकदम बेस्ट कोर्स हो क्या यसको लागि चाहिँ। सो अनि युजर्सको टाइम ट्र्याक गर्दाखेरि चाहिँ अब कम्पनीहरूको आफ्नै प्रोफाइल हुन्छ, हामीले चाहिँ अब यसरी टाइम ट्र्याक गर्छ होइन, अब कुन दिन चाहिँ कुन दिन आयो के कति बजी आयो कति बजी गयो र के टास्क एचिभ गर्यो अनि त्यही अनुसारले अनि यसरी नै ट्र्याक गरेर आउँछ। अनि क्लाइन्टसँग कम्युनिकेट गर्दाखेरि हामीले अलिकति युज गर्ने टुल्स भनेको टिम्सहरू बढी युज गर्छ बिकज अफ द सिक्युरिटी रिजन्सहरू, अनि स्ल्याकहरू युज गर्छ होइन, अनि कलिङहरू गर्दाखेरि टिम्सबाट सिस्को वेबएक्सहरू, अनि त्यसपछि जुम मिटिङहरू पनि हुन्छ, अनि त्यसपछि अब फ्युजको बारेमा कुरा गर्दाखेरि अब फ्युज मसिन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेन प्रडक्ट्स भनेको फ्युज क्लासरुम हो, फ्युज एकाडेमिक्स र कन्सल्टेसन एन्ड सर्भिस डेलिभरी हो होइन। यो चाहिँ अब क्लाइन्टहरू आउँछ, उनीहरूको डिमान्ड हुन्छ, अनि सेल्स टिमले क्लाइन्टहरू खोज्छ होइन खासमा चाहिँ, अनि क्लाइन्ट अनि उनीहरूको सर्टिन यो प्रडक्ट बनाइदियो भनेर डिमान्ड हुन्छ, त्यही अनुसारले अब कि कन्सल्टेसन सर्भिस दिने होइन के गर्न सकिन्छ भनेर उनीहरूको आफ्नो उनीहरूकै डेभलपरलाई नै कन्सल्टेसन प्रोभाइड गरिदिने कि चाहिँ एउटा प्रडक्टै बनाएर सर्भिस डेलिभरी गरिदिने, अथवा उताको डेभलपर यताको डेभलपर सँगै बसेर काम गर्ने पनि हुन्छ होइन। सो हाम्रो टिममा चाहिँ त्यही भएर चाहिँ उताबाट दुईजना डेभलपर हुनुहुन्छ र हामी यता दुईजना डेभलपर छौँ, सो यसरी काम हुन्छ। अनि अर्को फिज एकाडेमिक्स भनेको चाहिँ फिज मसिन्सले माइक्रो डिग्री प्रोग्रामहरू लन्च गरेर राखेको छ होइन डिफ्रेन्ट उहरू कलेजेसहरूमा, सो अनि त्यही त्यसमा चाहिँ एआई मसिन लर्निङहरू अनि पढाइ हुन्छ, सो यो नै एउटा वान अफ द प्रडक्ट अफ फिज मसिन। अनि फिज क्लासको बारेमा चाहिँ सुन्नु नै भएको होला सबैले होइन, बाहिर पनि एकदम वाइडली युज भइरहेको छ फिज क्लासरुम चाहिँ।